morning, good example, and day to everyone. So guys, आज चाहिँ म फेरि एउटा vlog लिएर आएको छु. Today I'm heading towards Kuchipuri Monastery. र मसँग जाँदैछ हाम्रो अन्यु र दोकानी अन्यु छ तल यहाँ मुनिको. अन्त आज चाहिँ हामी अहिले right now it's like 9 बजिरहेको छ. र हामी आज दोजीसँग माथि Kuchipuri Monasteryमा रिम्पुरीको कुदुङ जल्सी गर्नु जाँदैछ. सो त्यसको बारेमा आजको vlog हो. हेर्दै गर्नुहोस् होला आजको vlog. आजको वेदर एकदमै दामी भइरहेछ नि सक्नुहुन्छ. So let's go. हेर्दै गर्नुहोस् होला. As you can see the weather एकदमै दामी भइरहेछ. घाम लागेर हिजो चाहिँ एकदमै हावा पानी भएको छ त्यसले गर्दाखेरि. Keep watching my video. Before starting the video, तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने make sure you तपाईले subscribe गरिदिनुस् होला मेरो च्यानलमा र फेसबुकमा हेर्नुहुन्छ भने follow गरिदिनुस् होला. As you can see यतापट्टि हाम्रो आजको गाडी छ. हामी यसमा जाने भन्छ छ. र यहाँदेखि चाहिँ लगभग 1 आवर लाग्छ होला कुचबिहार पुग्नु. म रेडी भइसकेँ, अन्यम रेडी भइसक्यो. दोकान यहाँ अलिक टाइम लाग्छ भनेछ. सो पर्खिरहेछ हामी. सो लेट्स गो. गुरु के माँ सिद्धि हो. ओम आहूम वज्रा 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 गुरु के माँ सिद्धि हो. हामीले फाइनली कुचबिहार मोनास्ट्री पुगिसक्यो हो. यहाँ कुरा गर्दैछ. अघि हामी भित्र गइसक्यो. भित्र गएर यहाँ बाहिर कुरा गर्दैछ हो. ओम आहूम वज्रा गुरु के माँ सिद्धि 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 हो. ओम आहूम वज्रा गुरु
गुरुपेमा सिद्धि हुँ ॐ आहुं वज्र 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 गुरुपेमा सिद्धि हुँ। त्यो सबै हामी घुमिसक्यौँ र अब चाहिँ हामी फर्किने टाइम हुँदैछ र अहिले जस्ट म अन्यु अन्त अन्युहरू घुम्दैछौँ यहाँ अगाडि हुनुहुन्छ। गुरुपेमा सिद्धि हुँ ॐ आहुं वज्र गुरुपेमा सिद्धि हुँ ॐ आहुं वज्र गुरुपेमा सिद्धि हुँ ॐ आहुं वज्र गुरुपेमा सिद्धि ॐ आहुं वज्र। र अन्यु र अन्यु अगाडि जानुहुँदैछ। आज माथि नै चाहिँ गुम्बामै छ। म र दुईजना अन्यु चाहिँ पर केटीपेटी लेक घुमिकन आउने हो। हेर्नु सक्नुहुँदैछ यस्तो छ बाटो चाहिँ एकदमै दामी ठाउँ छ यहाँनिर। यहाँनिर लुङटारो पनि एकदमै दामी लगाइरहेको रहेछ। मैले त्यस्तो ढुङ्गाको यस्तो स्ट्याचु यस्तो हुन्छ नि मूर्ति जस्तो यस्तो टाइपमा यस्तो बनाउँदै आएँ। सो त्यसले गर्दा नानीहरू चाहिँ एकदम अगाडि गइसकेको छ। You can see the beautiful environment over here. ढुङ्गा बनाउन हात पनि एकदम मैला भइरहेछ। कोड अफ कन्डक्ट कि मनी यस्तो प्रेयर विल्स खालको बनाउँदै रहेछ। जस्ट इट्स बिङ अन्डर कन्स्ट्रक्सन। दिस इज द मेन विसिङ लेक खेचुपेरी लेक। यहाँ चाहिँ तपाईँले जे पनि विस गर्नुहुन्छ द्याट कम्स ट्रु। सो मेक स्योर यु भिजिट दिस प्लेस। लेकबाट फर्किँदैछु र आइएम हेडिङ टुवर्ड्स मोनास्ट्री। फेरि पनि हो हामीलाई बाई बाई भन्नुको लागि।
अन्त यता पछाडि अनिहरू जानु दुईजना पढ लेख्नु मजाले बसेर दर्शन गरेर फोटोसोटो सबै खिचेर हो होली वाटर पनि खाएर फर्किँदैछ हामी एकदमै रमाइलो भयो आजको दिन चाहिँ आज रोज चाहिँ पढे पर्खेन बस हामीलाई अब यहाँदेखि हामी जानुपर्छ अहिले कति भयो टाइम टाइम भइसक्यो 1:22 हामी बिहान कति बजी आइपुग्यो याद मैले नोटिसै गरेन कि कति बजी आइपुगेको थियो अब हामी यहाँबाट फर्किनेवाला छौँ डाइरेक्ट आइपुग्छौँ किचुबीबाट यहाँ लन्च गर्नु बसेको छु प्र्याक्टिस होटलमा हेर्नुहोस् हाम्रो गाडी छ मैले खाता खाइसकेँ र बाहिर बसिरहेको छु सो दारा बजार घुम्दैछु सो गाइस म अहिले फाइनली पेलिङ चुमुङ आइपुगिसकेँ र आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु यति नै थियो जति सक्दो देखाउनु खोजेँ तपाईँलाई देखाइसकेँ मैले हो भित्र राम्रोसँगले मोनास्ट्री भिडियो देखाउनु पाएन किनभने त्यहाँनिर क्यामेरा अलाउड थिएन र म फाइनली पेलिङ चुमुङ आइपुगिसकेँ आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो बिफोर लिभिङ तपाईँ एउटा कुरा भन्न चाहन्छु प्लिज मेक यु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल एन्ड माई फेसबुक तपाईँ लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् लस्ट थ्याङ्क यू सो मच बाई बाई सी यु सुन